bing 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 dom bam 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 bam. What the fluff, ladies and gentlemen, you're watching Kantipur TV SD, and this is me, Sandeep Chetri, your character on Gram. You know this, this is What the Fluff, yes. Thank you very much, ladies and gentlemen, thank you very much. Darshwin, Amro Pradhan Mantri, Rajakiye Bharat Brahman Pashat, Farkin Bhekasa. Pradhan Mantri, Rajakiye Brahman. Rajakiye, why? I don't know. Anyway, Raja ke Brahman Bada, Farkin Bhagusa, Raw, yes, Pashat, Wa, China's other Nuncha, and I'm like our Bagasum. Taravarat Brahman, ma, the Bali film industry like represent Gurdai, oh, Rise Dai, Benjan Wagati, and eh, Awasko Dunia Kasati, Dinesh DC. Yeah, Dinesh DC. Amen. Okay, Awasko Dunia Kasati. Yeah, yeah. दुबई जान्दैन भाथ्यो अब कलाकारिताको क्षेत्रमा के कन्ट्र्याक्ट भयो के सहमति भयो त्यो मलाई थाहा छैन के डेभलपमेन्ट ओके हुने वाला होला आई डोन्ट नो बट दट्स गुड दट दे रिप्रेजेन्ट अस एनीवे तर चाइना र इन्डिया यी विकसित छिमेकी राष्ट्रले भने हाम्रो दि पपुलर प्राइम मिनिस्टरलाई एउटा कमिटमेन्ट गर्नुभएको छ कि अब इन्डियाले ट्रेन दिन्छ चाइनाले पनि ट्रेन दिन्छ इन्डियाले अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिन्छ चाइनाले पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिन्छ इन्डियाले बाटो बनाइदिन्छ चाइनाले पनि बाटो बनाइदिन्छ इन्डियाले गाडी दिन्छ चाइनाले पनि गाडी दिन्छ सब छिमेकी राष्ट्रले दिन्छ त हामी के गर्छौँ ओ उपभोग वी आर कन्ज्युमर वी कन्ज्युम ओके विकास गर्ने चक्करमा सबैले दिएको उपभोग गर्ने बानी नबसोस् हाम्रो आत्मनिर्भरता पनि बढोस् भनेर हामी भन्न चाहन्छौँ टु आवर दि पपुलर प्राइम मिनिस्टर अफ नेपाल वी सिरियसली ट्रस्ट यु ओके तर जुन हिसाबले ट्रेन इन्डिया र चाइनाले दिन्छु भनेको छ त्यो हिसाबले ट्रेन नेपालमा आयो भने नेपालमा भएका गाडीहरू के गर्ने खल्तीमा राखेर हिँड्ने जहाँ पनि ट्रेनै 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 जस्तो हुन्छ जसरी अहिले विमानस्थलको कमीको कारणले गर्दा हवाई ट्राफिक हुने गर्छ त्यसपछि ट्रेन ट्राफिक हुनसक्छ विचार पुऱ्याउँ चाहिएको जति मात्रै दिनुहोला मलाई शङ्का किन लागेको भन्दाखेरि यो अप्रिलको महिना हो यहाँ सबैले सबैलाई फुल बनाइरहेछन् कतै यी छिमेकी राष्ट्रले पनि हामीलाई फुल नबनाउन् र अरूको दिएर आश गर्ने भुल पनि हामी नगरौँ आत्मनिर्भर हुने कोसिस गरौँ आ दामी औ भने यस कार्यक्रममा हामी आत्मनिर्भर हुनको निमित्त हामीले चालेको एकमात्र कदम त्यो हो व्यापारिक विश्राम यस वी गोइङ फर आवर फर्स्ट कमर्सियल ब्रेक देयर इज नॉट मोर व्हेन वी कम ब्याक हेलो एंड वेलकम बैक टू व्हाट द फ्लॉप ऑलराइट वेलकम बैक टू व्हाट द फ्लॉप लेडीज एंड जेंटलमेन दर्शविन अब नै यस हप्ताभरि घटेका ती घटनाहरूलाई हामी प्रस्तुत गर्न चाहन्छौँ जसले हाम्रो हिसाबले टप स्टोरीज बन्न सफल भए So let's go and find out what are those stories in our top story. Hey, boy, yar, jano yar, hey, boy, jano. Program is saaf garnu chha kya? Hello and welcome to What the Flop Top Story. Let's begin with top story. Kehi din agi muhuko rarabata deshbasiko naam ma sambodhan gardai pradhanmantri le deshbasiko naam ma bhannubhayeko chha ki dui barsa pachi. वा दुई वर्षभित्रमा देशमा निरक्षरता हटेर जान्छ सर इज द्याट ट्रु प्लिज टेल मी मेरो सरको त मजाक गर्ने बानी त छ तर हामी सरलाई बडो सिरियसली लिन्छौँ सर इज द्याट ट्रु कि दुई वर्षमा
निरक्षरता हटेर जान्छ किनकि स्कुल सुरु भएको लमसम आदि वर्षसम्म पाठ्यक्रमका सामग्रीहरू नपुग्ने यो देशमा दुई वर्षभित्र निरक्षरता चैट भने भन्नुभयो कि यसलाई हामी विश्वास गर्न सक्छौँ कि आई विल टेक इट एज अ जोक बट सर विल टेक इट भेरी सिरियस प्लिज सर प्लिज वी ट्रस्ट यु एन्ड कङ्ग्रेचुलेसन फर द्याट डिसिजन ओके गुड नेपालले अर्को मिस नेपाल पाएको छ वाओ श्रृङ्खला कतिवटाको रूपमा मिस नेपाल पाएको छ नेपालले श्रृङ्खलालाई हार्दिक बधाई कङ्ग्रेचुलेसन श्रृङ्खला फर विनिङ द्याट पेजेन्ट र हामी भन्न चाहन्छौँ कि तपाईँको यसपछिको अरू ब्युटी पेजेन्टको श्रृङ्खला पनि जारी रहोस् युजली के हुन्छ भन्दाखेरि मिस नेपाल जितिन्छ अनि गरेर क्राउन लाइन्छ त्यसपछि सकिन्छ आई विस यु विल गेट अनदर इन्टरनेसनल पेजेन्ट एज वेल है है श्रृङ्खला प्लिज आफ्नो जितको श्रृङ्खलालाई कायम राख्नुहोला नयाँ वर्ष मनाउन मानिसहरूको भिड मानिसहरूले यो पालि नयाँ वर्ष बडो हर्ष उल्लासका साथ मनाए जहाँ पनि प्याक रेस्टुरेन्ट प्याक होटल प्याक रिजोर्ट प्याक गोदावरी प्याक रत्न पार्क प्याक नागार्जुनको डाँडा प्याक सबै प्याक सौराबाट हजारौँ मानिस होटल नपाएर फर्किए पोखरामा होटल नपाएर अल्पत्र नेपालीलाई जे पनि चिज मनाउनु पर्ने वैशाख एक मनाएको त ठिकै छ जनवरी फर्स्ट पनि मनाउनुहुन्छ भ्यालेन्टाइन्स डे पनि मनाउनुहुन्छ एभ्री चाडपर्व सर प्लिज राम्रोसँग मनाउनुहोस् र हाम्रोलाई प्राथमिकता दिनुहोस् भन्ने ओके आइपिएलमा सन्दीप लामिछानेको खेल हेर्न दर्शक प्रतिचारत चारवटा खेल भइसक्यो तर सन्दीप लामिछानेले खेलेको हेर्न पाइएको छैन कहिले खेल्छन् सन्दीपले कहिले खेल्छन् सन्दीपले सन्दीपको खेल हेर्न पाइरहनु भएको छैन भने सन्दीपको प्रोग्राम हेरेर चित्त बुझाउनुहोस् यसले राम्रो खेल्छ पक्का कुरा हो यसले ठिकठाक प्रोग्राम चलाउँछ पक्का कुरा मनोरञ्जन लिनुहोस् यो पनि न्युज भयो फाइनली नेपाल प्रहरीले आफ्नो आइजिपी पाएको छ कङ्ग्रेचुलेसन सर्वेन्द्र सर फर बिङ अन द्याट भेरी अनरेबल पोस्ट तर सर तपाईँलाई कङ्ग्रेचुलेसन दिउँ कि नदिउँ जस्तो भइरहेको छ किन लास्ट टाइमको जुन घटना थियो एकजना आइजिपी हुनुभयो उहाँले बधाई खानुभयो फेरि तुरन्त अर्को भन्नुभयो अर्कोलाई बधाई दिन जाँदै जाँदै तेस्रो भन्नुभयो यस्तो घटना योपालि कि भोलिदेखि नदोरियोस् भन्ने म कामना गर्छु र चाहना राख्छु कङ्ग्रेचुलेसन तर प्लिज सर we are hoping that you will perform super best darshwin prahari ko igp niyukti pachi feri prahari sambandhi samachar yo prahari sambandhi samachar chai nepal prahari sanga sambandhit chaina argentina prahari le dabi gareko cha ki wahar le samatera baramad garnu bhaeko 500 kilo jati ganja musa le khaide 500 kilo यानि अर्जेन्टिनामा गाँजाको लत मुसाला पनि छ केही दिन अगाडि बिहारमा अवैध रूपले समातेको मदिरा मुसाले खाइदियो भन्ने समाचार यो प्रहरीमा चोर जस्तो मुसा कसरी छिर्छ के त्यहाँ मात्रै छिर्छ कतै यहाँ त छिर्दैन प्रहरीले प्रहरीभित्र भएका त्यस्ता मुसाहरूलाई समातोस् भन्ने हामी चाहन्छौँ दर्शविन छाउपडीका निमित्त बनेका गोठहरू भत्किरहेको समाचार आउँदा मन प्रफुल्लित भएको छ तर हाम्रो समाजमा अहिले पनि केही तत्त्वहरू छन् जसले संस्कारको नाममा संस्कृतिको नाममा धर्मको नाममा छाउपडीलाई संरक्षण गरेर राखिरहेका छन् त्यस्ता एउटा तत्त्व हाम्रो कार्यक्रममा पनि आउनु भएको छ तपाईँलाई स्वागत गर्नु त मन लागेको छ नि तर कार्यक्रमको नियम हो ल स्वागत छ तपाईँलाई त्यसो भए नमस्कार नाम के तपाईँको वासुदेव के वासुदेव नाम वासुदेव काम चाहिँ कङ्सै जस्तो
अब यो छाउपडीको निमित्त बनेको गोठहरू भत्किरहेको छ नि त, के भन्नुहुन्छ तपाईँ? यसमा मेरो घोर आपत्ति छ। के घोर आपत्ति छ? किन किन आपत्ति छ? यो मेरो समाज संस्कृति अनुरूपको काम भइराखेको छैन। हाम्रो संस्कृति विपरीत काम भइराखेको छ। के भइरहेछ अरे? हाम्रो संस्कृति विपरीत काम भइराखेको छ। राम्रोसँग सोध्छु है म अहिले। छाउपडीको निमित्त गोठहरू भत्किरहेछन्, त्यसमा तपाईँ के छ अरे? के छ मेरो आपत्ति छ? घोर आपत्ति छ मेरो। ए अघि आपत्ति थियो, अब घोर आपत्ति हुन थाल्यो। त्यसले आपत्ति छाउपडीमा महिलाहरूलाई गोठमा राख्ने चिजमा तपाईँ एकदमै मतलब राख्नुपर्छ भन्नुहुन्छ? हो, सहमत छ मेरो, सहमति छ मेरो। किन राख्ने? किन किन राख्ने? हाम्रो समाजमा यस्तै चलन छ। के चलन छ समाजमा? के चलन छ समाजले के भन्छ? छाउपडी भएका महिलाहरूलाई गोठमा राख्नुपर्छ भन्छ र राख्दै आएको छ। हाम्रा नत्र भने हाम्रा कुलदेवता रिसाउँछन्। को रिसाउँछ? कुलदेवता रिसाउँछन्। कुलदेवता रिसाउँछन्? ए के भन्छन् त कुलदेवता रिसाएर? अब देवता रिसाएर भन्न त के हुने, अनिष्ट हुन्छ, घरमा नराम्रो हुन्छ, कहिले भैँसी मर्छ, कहिले गोरु मर्छ। ए भैँसी मर्छ, गोरु मर्छ। त्यो गोठमा राखेको महिलालाई, छाउपडीको नाममा गोठमा राखेको महिलालाई सर्पले टोकेर ज्यान गयो, निसासेर ज्यान गयो, त्यसमा चाहिँ तपाईँको कुलदेवता रिसाएको होइन? त्यो त सर्पले आएर टोक्यो, हाम्रो के गल्ती हो? फेरि त्यस्तो सर्प अपराधीलाई त संसदमा मुद्दा चलिराखेको छ। अपराधी सर्पको कुरा संसदमा उठ्याएछ? उठ्याएछ। तपाईँको पिसा के काम चाहिँ के गर्नुहोस् त? म पढाउँछु। पढाउँछु? हो। शिक्षक? शिक्षक। यु आर द टिचर, शिक्षक। के विषय पढाउनुहुन्छ तपाईँ? स्वास्थ्य विषय पढाउँछु। स्वास्थ्य शिक्षा? हो। ए भनेपछि अब यहाँ शिक्षा राम्रै दिनु पऱ्यो। अनि क्लासमा पनि त्यस्तै पढाउने विद्यार्थी होइन? के पढाउने? कक्षामा त पाठ्य पुस्तक र पाठ्यक्रमले जे भनेको छ त्यही पढाउने हो, तर व्यवहारमा लागू गर्न चाहिँ गाह्रो छ। हाम्रो समाजले मान्दैन, अनि समाजमा मिल्नु पर्दैन। कस्तो खालको मान्छे भने तपाईँ यार, शिक्षक भएर तपाईँ पढाउने एउटा, व्यवहारमा अर्को। तपाईँ त समाज चेन्ज गर्न सक्नुहुन्छ नि है? परिवर्तन गर्न सक्नुहुँदैन तपाईँ? कस्तो खालको दिमाग यार, शिक्षकले परिवर्तन नगरे कसले परिवर्तन गर्छ त? तपाईँले समाजलाई सिकाउनु परेन के हुन्छ? त्यो छाउपडीमा राखेका महिला, जति पनि छाउपडीमा छन् भएका महिला, महिनावारी भएका महिनालाई, महिलालाई गोठमा चाहिँ किन राख्ने भने? अब चलनै त्यस्तै छ। के हुन्छ चलन? के हुन्छ? के गोठमै राखिँदै आएको छ? बाबुबाजेले त्यही गरे, पल्लो घरकाले त्यही गर्छन्, तल्लो घरकाले त्यही गर्छन्, अनि मैले गर्नु परेन? महिला के हुन्छ र तपाईँले गोठमा राख्नु पर्यो? अब त्यति बेला अछुतो हुन्छन्, पूजा चौका जान हुँदैन, भान्सामा जान हुँदैन, धारो छुन हुँदैन, कुवा पैनीमा जानु हुँदैन। यसलाई चाहिँ किन उठाएको? होइन, तपाईँलाई सिधै जानपर्ने ठाउँमा पठाइदिउँ जस्तो लाग्यो मलाई। अनुहार हेर्दा त्यो आइन्स्टाइन साइन्टिस्ट जस्तो जस्तो मान्छे त किन यस्तो भएको? ए भनेपछि अछुत हुन्छन् होइन त? हो। ए तिमीले छोरी महिनावारी हुँदा नि त्यही गरे? त्यही गरेको। ए अझ त्यही गरेको? त्यही गरेको। ए सर, एउटा कुरा, महिला महिनावारी हुनु भनेको प्रजनन स्वास्थ्यको हिसाबले ऊ स्वस्थ छिन् भन्ने प्रतीक हो। महिला महिनावारी भएनन् भने पो चिन्ता गर्ने त, त्यो स्वाभाविक कुरा हो। त्यसमा छुत अछुत, धर्म संस्कार कहाँबाट आयो भनेको यार? तपाईँ जस्तो शिक्षकले पनि यो कुरा नबुझेर वा बुझेर पनि बुझाउन नसक्दा यो समाज कसरी परिवर्तित हुन्छ? एउटा छोरी मान्छे जो प्रजनन स्वास्थ्यको निमित्त स्वस्थ छ, उसलाई त यार महिनावारी हुन्छ नि। त्यस्तो बेलामा अझ पहिलोपटक महिनावारी भएको बिचरा छोरी मान्छेलाई कस्तो अनौठो अनुभव भइरहेको हुन्छ। त्यस बेलामा तपाईँ जस्तो शिक्षकले, अभिभावकले साथ पो दिनु पऱ्यो त। छिछि धुरधुर भएन, मिलेन, छुन मिल्दैन, यस्ता कुरा गऱ्यो भने समाज कसरी परिवर्तन हुन्छ सर? तपाईँ आफै भन्नुहोस्, भन्नुहोस् तपाईँ। धन्यवाद, तपाईँले मेरो आँखा खोलिदिनु भयो। अबदेखि
त्यस्ता छाउपडी भएका महिलाहरूलाई गोठमा होइन खोरमा राख्नुपर्छ। यस्तै मान्छेका कारणले गर्दा समाज परिवर्तन भएका छैनन्। तर म भन्दैछु, महिनावारी भएका महिलालाई माया गर्नुहोस्, अपनाउनुहोस्। प्रजनन स्वास्थ्यको तरिकाले हेर्ने हो भने महिला स्वस्थ भएको प्रतीक हो त्यो। सो लेट्स लभ देम व्हेन दे आर इन द्याट पिरियड। अलराइट, यस्ता कुरा गर्ने मानिसहरूको कुरै बन्द गर्नु। आजलाई भने टप स्टोरी यति नै। नेक्स्ट विक विल बी ब्याक विथ लट मोर टप स्टोरी। टिल देन यु डू टेक केयर अफ योरसेल्फ, किप ऑन वाचिंग व्हाट द फ्लॉप। टेक केयर। कहाँ छ त्यसलाई मारिदिउँ न, कहाँ गयो त्यो त्यो त्यसलाई समात न, समात समात त्यसलाई घेरिहाल्छ त्यसलाई। Alright, ladies and gentlemen, after that What the Flop top story, it's time to go for our second commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is a lot more when we come back. Hello and welcome back to What the Flop. Alright, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Tonight we do have a special guest. Yes. Who he says को हुनुहुन्छ उहाँ थाहा पाउनुको निमित्त एकैछिन प्रतीक्षा गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। Let's go and find out who is our guest for tonight. Hello and Namaste! You are watching कान्तिपुर टिभी एचडी। भन्नुपर्छ पहिचानको कुरा हो र हाम्रो नाम हो मिठाई लाल। मान्छु कमाल ध्यानमा छ कसरी कमाउने माल, र नाम हो मिठाई लाल, सुपुत्र हो म कसको भन्दाखेरि यस रसमलाई देवी अनि लड्डु लाल। आज हामी हल्का बोखलाई हालिन्छौँ, हल्का यो मतलब हुन्छ नि हल्का अर्कै फिलिङ्स आएछ। किन भन्दाखेरि हाम्रो प्रोग्राममा सुन्दरी, अति सुन्दरी, मतलब उहाँलाई देखिसकेपछि आगो लाग्छ, आग की खानी, स्वर की धनी, आग लगाने वाला स्वर, आग लगाने वाला रूप, जोशी जोशले भरिएको इन्दिरा जोशी, स्वागत छ हजुर तपाईँलाई। यो पुरै मरियल जस्तै नमस्कार गर्नुभएछ, हल्का अलि दिनुहोस् न तपाईँको। नमस्कार। नमस्कार। नास्तामा के खानुहुन्छ? म रोटी खान्छु, म धेरै जसो बिहान नै खान्छु रोटी, उठ्ने बित्तिकै रोटी खानुहुन्छ? चिया खान्छु, त्यस्तो ब्रेडहरू चाहिँ खाँदैन। औ ब्रेड नखाने रोटी मतलब के? रोटी चाहिँ खान्छु, लाइक नेपाली रोटी, त्यो बेलेर बनाएको रोटी। अरे हामी पनि तराईमा जन्मेको छु के? होइन, तपाईँ तराईमा जन्मेको यो कुरा होइन, रोटी मनपर्छ होइन, रोटी तपाईँ, मलाई लाग्छ तपाईँ रोटी खानु हुँदैन, सिधा आँटा खानुहुन्छ, आँटाको रोटी। हँ, त्यही भएर यति चमकाइरहेछ अनुहारमा, सब आँटा जस्तो गोरु हुनुहुन्छ यार, म त्यसै यति राम्रो आँटा जस्तो त होइन तर तपाईँभन्दा चाहिँ गोरु छ। हँ, ठिक छ। हामी पनि सोचिरहेको थिएँ कि हामी त तपाईँलाई देखेर पुरा बोखलाइहालेछु होइन, हौ मनमा त्यो हुन्छ नि त्यो मिठाई लालको लड्डु फुटेर बुनिया भइरहेछ के, पुरा एकदम बोखलाइहालेछौँ हामी त्यो। खैर छोड्नुहोस् त्यो, पछि कुरा गर्ने है, ठिक छ, आफूलाई सम्हालिरहेछु क्या हामी। हाम्रो प्रश्नमा अरू सब नर्भस आउँछ क्या, तर तपाईँलाई देखेपछि हामी नर्भस आएछु जिन्दगीमा फर्स्ट टाइम, हो र पुरा नर्भस आएछु हेर्नु पुरा। ठिक छ, यो तपाईँ हामी सोचेको थियौँ आज पनि कुनै फाटे छिटेको लुगा लगाएर आउँछ भनेर क्या, हामी चिन्तित थिएँ, तर कुनै लुगा फाटेको छैन तपाईँको, त्यो जुन उध्रेको चोली छ त्यो सिलाउँदैन किन तपाईँ भन्नुहोस् न? ओहो, यति धेरै वर्ष भयो अहिलेसम्म सिलाएको चाहिँ छैन। किन तपाईँ साब उध्रेको चोलीमा पैसा कमाइरहेछ? उध्रेको चोली गाउने अनि सिलाएको लुगा लाउने, उध्रेको चोली लाउने, उध्रेको चोली गाउने
सिलाएको लुगा लगाउने लाउने पैसा कमाएर तपाईँ जस्तो म सोच्छु अब एउटा भेरी इम्पोर्टेन्ट कुरा हाँ तपाईँ देश विदेश घुम्यो साप तपाईँ श्रीमान पनि भइसक्यो छैन मतलब जज हो जज हाँ जजलाई श्रीमान भन्छ नि त अदालतमा श्रीमान श्रीमान भन्छ तपाईँ त्यो पनि भइसक्यो अङ्ग्रेजीमा जज नेपालीमा श्रीमान जर्ज त्यो भइसके तपाईँ पैसा पनि कमाएछ घर पनि बनाएछ सब चिज गरिसक्यो अब घर जम कहिले गर्छ तपाईँ मतलब यो घर जम मलाई धेरैले प्रश्न गर्नु को सोधेछ त्यसलाई साफ मुहाइदिन्छु म बाहेक कोही सोध्नै सक्दैन यो प्रश्न हामी सिधा कुरा गरेछौँ थाहा छैन त्यो कहिले गर्छु म खास मेरो सपना थियो केही गर्ने लाइफमा होइन अलिकति स्वतन्त्र हुने जीवनमा स्वतन्त्र यो हिसाबमा होइन कि पैसा मात्र कमाउने वा देश विदेश घुम्ने स्वतन्त्र आफ्नो कुरालाई विचारलाई राख्ने एउटा भनौँ न स्वतन्त्रता अनि आफूलाई मन लागेको काम गर्ने आफ्नो सपनालाई फलो गर्ने स्वतन्त्रता अनि कस्तो भन्छ आफूले के भन्छ गल्ती गरे भने त्यसको रेस्पोन्सिबिलिटी लिने स्वतन्त्रता आफूले गरेको उपलब्धिहरू बाट पाउने स्वतन्त्रता हुन्छ त्यो एउटा महिला एज अ फिमेल एकदम त्यो जुन के भन्छ एउटा त्यो स्टेरियोटाइप जुन छ सोसाइटीको त्यसलाई अलिकति ब्रेक गर्ने र आफ्नो सपनाहरूलाई फलो गर्ने तर आई थिङ्क छिटै नै ओके थ्याङ्क यू भेरी मच फाइनली ओके एउटा कुरा तपाईँ जुन गीत त गाँदै हिँड्छ बेहुली बेहुलीवाला साफ बन्ने मौका नपाएर छटपटाएर गाएको के हो त्यो चाहिँ भन्नुहोस् तपाईँलाई के मुड आयो कि तपाईँ यो गीतमा तपाईँ घुसिहाले साफ ए यो चाहिँ मलाई इन्टरनेसनल यो श्रीलङ्कन ग्रुप अफ के भन्छ त्यो एउटा कम्पनी छ श्रीलङ्का ग्रुप अफ नाइ एउटा श्रीलङ्काको आर्टिस्टले चाहिँ कोलाबोरेसन गरौँ भनेर अनि त्यो बेहुली भन्ने एउटा गीत गऱ्यो हामीले जसको चाहिँ बङ्गलादेशी भर्जन छ श्रीलङ्कन भर्जन छ नेपाली भर्जनमा चाहिँ मैले बेहुली गरेको त्यो चाहिँ हामीले इन्टरनेसनल कोलाबोरेसन एउटा नयाँ बङ्गलादेशी हामी बङ्गलादेशी भन्छु त्यस्तो त हामी पनि आउँछौँ बङ्गलादेशी त श्रीलङ्का नेपाली त हामी सोचिरहेछ तपाईँ राम्रो जोडी कति राम्रो हुन्छ हामी अब आमासँग बात गर्छौँ मिठाईलालसँग शादी गर्छु भनेर यही सब काम हामी यार सोच एकचोटि हजुर साहब तिमी हल्का काला जमुनिया जस्तै छौ जमुनिया कति छ तिमी हल्का गोरो मतलब कालो त यो पनि रागेमा गाएछ हाम्रो बाछा जेब्रा क्रस जस्तो कालो सेतो कालो सेतो बास यो मतलब ठिक छ दामी छैन ठिक छ त्यो हाम्रो त फेभरेट हो तब जब तिमी बेहुली गाउँछ नि हामी सोच्छु सर मेरै हो भगवान्ले सुनाएन मिठाईलाल यादव सिङ्गल हो अझै हाँ मिठाईलाल त पुरै सिङ्गल छ सन्दीप छेत्री चाहिँ म्यारिड को हो त्यो को हो सुनाम ओके ला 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 मेरै अघि मेरी माया आज अर्कै के बेहुली गीत यस्तो छ नि त कन्टिन्यू गर्नु म बेहुली शब्दमा मात्र बेहुली तिम्रै सामु आज म त अर्कैको बेहुली बस भाइ यो ठिक छ यो सत्य घटनामा आधारित गीत होइन यो मतलब मतलब भावनामा भयो ठिक छ यसमा हामी कुनै चाहिँ तिमी के हो तिमीलाई कोही लाउरे एकदम मनपर्छ लाउरे
ए मेरो लाहुरे आउँछ रे लाहुरे मन त मलाई सबै मान्छे मान्छे सबै मनपर्छ जस्तो कि जस्तै तपाईँ ठिक छ मेरो त कुनै अप्सनै छैन जो आउँछ त्यो साफ खलास गरिदिन्छु तपाईँ यो लाहुरे आउँछ जेठको महिना भने नि त तपाईँ जन्मेको कुन महिना हो म सावनमा महादेवको व्रत बस्ने बेलामा तपाईँको जन्म भएछ त तपाईँ अझै कति खुसी हुनुभयो महादेव पाइहाल्नु ठिक छ अब एउटा कुरा आई हेभ सिन यु डान्सिङ लाइक एनिथिङ हँ तर आजकल तपाईँ त्यो डान्स गरेर गीत गाँदैन किन खास म चाहिँ यत्तिकै खास चौबन्दी चोली मलाई राम्रो लाग्छ म सानो बेलादेखि नै डान्स गर्थेँ एक्चुली म डान्स गर्थेँ अनि बल्ल म सिङ्गिङमा आएको होइन सो मलाई पछि के फिल भयो स्टेजमा अलिकति पर्फर्म गर्दै गाउँदाखेरि अझ राम्रो रेस्पोन्स आएको हुनाले चाहिँ डान्स गरेरै गर्थेँ अनि कतिले बेली डान्सिङ भन्नुहुन्छ एक्चुली मैले बेली डान्स सिकेको पनि छैन इट्स अ भेरी टेक्निकल एकदम टफ डान्सिङ हो होइन एकदम के भन्नु टेक्निकल छ टेक्निकललाई त्यो त्यसको आफ्नै रुल्स छ हुन्छ नि त्यो र त्यो मैले केही पनि सिकेको होइन मलाई जस्ट मनपर्ने मैले चाहिँ एज एन एक्सर्साइज स्टार्ट गरेको युट्युबहरू हेरेर त्यो सेडी भन्ने बाडिया भन्नेहरू छ उनीहरूको हेरेर अलिअलि सिकेको इन्टरनेसनल बेली डान्सर्सहरू होइन अलिअलि स्टेप ट्राई मात्रै गरेको अनि एभ्रिबडी इज लाइक यु नो सकिरा त्यो कम्प्यारिजन सुरु गऱ्यो अनि मलाई त्यसले अलिक डिस्टर्ब भएको हुनाले चाहिँ मैले अहिले चाहिँ गरिनँ हुन्छ नि किनभने त्यो बेली त कस्तो कस्तो छ वर्ल्डभरि डान्स गर्नेहरू होइन अनि भाइ यार कुरा गर्नु जुनियाले के भन्छ यार सबसे बडा रोग क्या कहेंगे लोग त्यो त थाहा छ अनि मलाई चाहिँ अब ए नेपाली सकिरा होइन हुन्छ नि सो आई डिन्ट लाइक इट अनि म बेली डान्सर होइन म त्यस्तो राम्रो डान्स गर्ने पनि होइन म जस्ट अलिकति इन्जोय गर्ने हो स्टेजमा यो लड्की हाम्रो टेलिभिजन कान्तिपुर टिभी एचडीमा आएर झुट बोल्दैछ कि यो डान्स गर्न सके छैन वा यो त्यस्तो राम्रो अरे यार यो डान्स खतरा गर्छ साथसाथमा यसको इसारामा सबैजना नाच्छ सी इज द डान्सर एन्ड सी क्यान मेक द पिपल डान्स प्रयास हो पर्फर्म गर्ने हो हुन्छ नि एन्टरटेन्मेन्ट बिजनेसमा मेरो अगाडि जो बस्नु भएको छ उहाँहरूलाई मैले सक्दो एन्टरटेन गर्ने त्यो चाहिँ मेरो धर्म भनौँ न कलाकारको त्यो चाहिँ आई ट्राई टु डु म सकिरा बन्न खोजेको पुरा बेली डान्सर हुन खोजेको इट्स नथिङ लाइक द्याट त्यही भएर इन्दिरा नै होस् भनेर अलिअलि कट गरेको छु बेली चाहिँ कट गरेको छु अरू त म एकदम पर्फर्म चाहिँ गरेर यस यस यु पर्फर्म लाइक एनीथिङ व्हेन यु पर्फर्म इट इज द पर्फर्मेन्स राइट भेरी गुड पर्फर्मेन्स तर तपाईँलाई थाहा छैन होला कि हामी भयानक डान्सर हो हामी भयानक डान्सर हो हाम्रो भयानक कस्तो डर लाग्ने हाम्रो स्पेसलिटी भनेको नागिन डान्स हो जस्तो हामी जन्तीमा जब नागिन डान्स सुरु गरिदियो साब केटापाटीहरू हाबी भइहाल्छ किनभने हामी डसी डसी मारिदिन्छौँ साब हाम्रो एकदम यो स्पेसलिटी हो हामी जब यसरी बजाउँछ ट्या यस्तो जब डङ्क मार्छु हामी सिरियसली लिइलिन्छु कि हामी यस्तो के गर्छ तराईमा यो पनि खुदै नागिन जस्तो आइरहेछ ओ माय गॉड यति सुन्दर अलि यस्तो खालको मुभमेन्ट होला नागिन तपाई चाहिँ यस्तो हैन म चाहिँ अलि यस्तो हामी अग्रेसिभ नाग हो तिमी लजाउती नागिन यस्तो धेरै नजलजाऊ रमाइलो हुन्छ है तराईतिर पनि तराईको लागि यसरी नलजाऊ मान्छेले गणेउला भनिन्छ ठीक छ त हामी आफ्नो कला देखाउन चाहन्छु इफ यु अलाउ मी हुन्छ प्लिज हुन्छ र तपाईँ यदि मलाई साथ दिनुहुन्छ भने ओके हेर्नुहोस् हामी आउँदैछु कुनै हामी भोजपुरी गाना गर्नुपर्छ कि के हो ए होइन यार आउनुहोस् न तपाईँको जुन गीत छ चौबन्दी चोली रातो घाँग्रा तपाईँ त्यो गीत गाउनुहुन्छ र हामी आफ्नो पुरा बाला डान्स देखाउँछु बाला डान्स के भन्नुहोस् यस्तो खालको केटीको बेली हुन्छ त केटाको बाला डान्स हामी तपाईँलाई देखाउँछौँ सुरु गर्नुहोस् गीत सानो माया भन्छन् सबै गाउँका मोरा गाउँ सानो माया
तपाई पनि देखाउनुस् भन्छन् सबै गाउँका मोरा ए सानु माया के छ खबर चौबन्दी चोली अनि रातो घाघरा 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 रातो घाँगरा बहुत राम्रो गीत गाउनु भएछ बहुत राम्रो धन्यवाद अब यो गीत हेरिसकेपछि तिन दिन कोमामा गयो जस्तो साहबलाई यस्तो कुरा भइहाल्यो कि यो के घटना घट्यो मसँग तर जसरी तपाईँले दिल जित्नु भएछ यो सारा संसारको सङ्गीतबाट त्यसबाट हामी बढी प्रफुल्लित छौँ र हामी भन्न चाहन्छौँ कि तपाईँलाई जसले जे भन्नुहोस् नाच्न नछोड्नुहोस् हौ केटी मान्छेले दुई चिज जान्नुपर्छ एउटा नाच्न अर्को बिहापछि नचाल्न ठिक छ राम्रो कुरा हो क्या यो अब तपाईँ एउटा यस्तो सिङ्गर हो जसले आफ्नो सुन्दरताको बारेमा मात्र गीत गाए छैन पुरुषको सुन्दरताको बारेमा पुरुषको बारेमा पनि गीत गाएछ त्यसको लागि हामी बहुत इमोसनल भएछ लाग्यो कि तपाईँ मेरै लागि गीत गाएछ गाउनुहोस् तपाईँ त्यो गीत त्यो भन्नुहोस् डेडिकेटेड टु मी डेडिकेटेड टु यु आई लभ यु पुरा दिलबाट हाँ ठिक छ कति राम्रो के जेलाइनी सुहाउने कति मिठो बोली बचन मनै लोभ्याउने पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे लभ एट फर्स्ट साइट सुनेको थिएँ उसलाई देख्दा टक्कै अडिए मनको कुरा भन्थे होला सुन्नुहोस् है मनको कुरा भन्थे होला उसको आफ्नै गर्लफ्रेन्ड छ रे मा कसम छैन भनेछु हामी भगवान कसम छैन भगवान कसम छैन हाम्रो यो गीतको जुन भाव छ त्यो गीतको भाव अनुसार हामी तपाईँलाई वचन दिएछु कि हाम्रो कोही छैन हो यी हल्लाहरू हुन् तिमीले सुनेका हामीले कसैसँग दिल साटेको छैन कहाँ तपाईँ त एकदमै ठिक छैन गाउँमा त एकदमै होइन मतलब हाम्रो पनि फ्यानहरू त छ तर ठिक छ फ्यान त अब घरको मान्छे फ्यान भइहाल्छ मिठाईलालजी ओके सो तपाईँ बोयफ्रेन्डको बारेमा यति धेरै कुरा बुझेछ बोयफ्रेन्डको बारेमा मतलब केटाको बारेमा जो केटा मतलब साथी भयाल त बोयफ्रेन्ड भयो नि हुँदैन त्यस्तो हुँदैन मतलब फ्रेन्ड भन्ने त्यो हो तर मान्छेले त्यसरी लिदैन ए जो लिदैन त्यसलाई बग्लोल भन्दिनुस् यार कुरा छोडिदिनुस् न यार तपाई यार प्रश्न गर्नुस् हो त बोयफ्रेन्डको बारेमा तपाई यति धेरै बुझ्नु भएछ तपाईलाई बोयफ्रेन्ड बनाउने कुनै रहर भएन एकदम वर्कहोलिक भएको कारणले गर्दा एकदम काम मात्र धेरै गर्ने तपाईँ जस्तै म त काम होइन म त कामुक्ता छु त्यो भएर चाहिँ अया अया छैन युआर सिङ्गल हजुर यस यस थ्याङ्क यू भेरी मच युआर सिङ्गल सबै कुरा मिलेको है यस भेरी मच ओ माय गॉड म घर गएर आमासँग कुरा गर्छु कुरा गर्नु के कुरा गर्नुहुन्छ तपाईँको कुरा हामी सिधै आमासँग गराइदिन्छौँ मानुस तपाईँले अहिले फोन गर्नुहोस् आमालाई तपाईँ हामी अब फोन डायल गर्नुहोस् तपाईँ तपाईँ हो र म तपाईँको आमा ए हस् हस् ओके फोन चालु हुन्छ तपाईँ डायल गर्नुहोस् पहिला एउटा कुरा बनाउनु आमा के भन्नुहुन्छ तपाईँलाई बेटा बेटा ओके ओके ओके
ल कल गरे ल रिङ गयो है ट्रिलिङ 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 हेलो हेलो मम्मी बेटा के हो के गर्दै हुनुहुन्छ मम्मी हाँ सुन्ने एउटा कुरा म राजी छु म ठिक छ त्यो केटा राम्रो छ पक्रिहाल छुट्ला त्यसलाई समात हस् मम्मी थ्याङ्क यू भेरी मच मम्मीले भनेको त मान्छु नि त फेरि देख्नु आमाले छोरा छोरीको विचार बुझिसकेछ तपाईँले मेरै बारेमा कुरा गर्नु मम्मीले तपाईँलाई भेटिसक्नु भयो पुरा भित्रभित्र कुरा भइसकेछ हामी भने कि मम्मी मेरो मम्मीलाई पनि भोजपुरी आउँछ नि कहिले भने कि यी सब लफडामा परतहरू हुन हम कदेल बाने कि तोर बेटीका हम पुरा देखभाल गर्लेन हम कतानी कि पुरा खुस राखेन कोनो हाम्रो बिचमा आइत ओकर त खुस हो गेल ठिक भनौँ ठिक भा एगो बात बात सबके फेरि भोजपुरीमा गइहाले कि भन्नु न सबैजना तपाईँलाई सोध्छ तपाईँ यति राम्री हो तपाईँ यति राम्रो तपाईँ फिल्म किन खेल्दैन फिल्म किन खेल्दैन तपाईँ फिल्म किन खेल्ने फिल्म खेल्न गाह्रो छ किन खेल्ने एक्टिङ जान्नु पर्छ तपाईँ किन खेल्ने तपाईँ गीतै गाउनु छ हो हो त्यही भएर किनभने तपाईँको जुन स्टाइल छ हामी उहाँसँग हामी टुर उर गरेको छौँ क्या साफ बिन्दास केटी हो क्या भगवान् कसम कोही केट म हेर्दा मात्रै केटी छ भगवान् कसम भित्रबाट पुरा मुस्टन्डा केटा हो क्या यो हामीलाई थाहा छ भगवान् फाइट वाइट पनि खेलिदिन्छ सब गरिदिन्छ सब डेन्जर केटी हो तपाईँ पिटाल पिटाइलाल म चाहिँ है पालो बेलामा पिटाइलाल जान्छ हामी पिटाइलाल यो पिटाइलाल हुन्छ साफ यो धाँसु भइहाल्छ अब हेर्नुहोस् यही कुरामा तपाईँहरूलाई हामी एउटा फिल्मको मतलब कोही हेरिरहेको होला कि हामी अडिसन छल्का जस्तो यहाँ लिइहाल्ने छु हँ तर तपाईँ के छ कि डायलग छ पहिला डायलग राम्रै सुने कता हो सोल्टिनी चिटिक्क परेर यो डायलग तपाईँको तपाईँ फेरि हेर्दा केटी हो तर केटा छ होइन तर हामी केटी हो सुन्दर केटी भन्नुहोस् तपाईँको डायलग कता हो सोल्टिनी चिटिक्क परेर होइन ए सरी होइन ओके ओके कस्तो धेरै एड गर्ने बानी कि आफ्नै ओके क्यारेक्टरमा धेरै आए जस्तो लाग्यो होइन होइन यसो भन्ला होइन कता हो सोल्टिनी होइन त नभन म होइन काट्छु है ठिक छ तपाईँ जे काट्नु मलाई छ काट्नुहोस् कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो देखेको छैन आउन त म छोडिदिन्छु आउन त म छोडिदिन्छु आऊ के हो साच्चै राम्रो थियो भगवान् कसम तपाईँले जुन तरिकाले आऊ भन्नुभयो यसलाई भोजपुरीमा कस्तो हुन्छ होला ए लडेकी कहाँ जाता रे सोल्टिनीलाई के भन्छ अरे मतलब सोल्टिनीलाई सोल्टिनीलाई के भन्छ त्यस्तो छैन है शब्द ए सुन्दर लडकी नाइँगे कह जमुनिया राखिदिन्छ तपाईको नाम हाय जमुनिया ए जमुनिया के हर जाता रे जाता नि रस्ते रस्ते आँख नै कि लुका अब हम छोडिदे का छोडो हमर गोड नै के हम अपने पैदल चलौँ गोड काँध पे रखे बैठ गोड काँध पे रखे बैठ यहीबाट प्रश्न हुन्छ उहाँसँग विवाह गर्ने पुरुषले उहाँको कुन कुन स्टाइल सहनु पर्ने सहनु पर्छ है तर होइन म रमाइलो पनि छु बहुत रमाइलो आई एम इक्वली एन्टरटेनिङ दिनुहोस् हामीलाई थाहा छ साहब यु आर भेरी इक्वली एन्टरटेनिङ ओके अब अर्को कुरा छ हजुर मन परेको फुल सुकेपछि पनि सुके पनि रसिलो हनुमानजी यो डाइरेक्टम मतलब तपाईँ फिलिङ्समा आएछ तपाईँ हामी हनुमानजी हो तपाईँले हामीलाई भन्नुपर्छ भगवान् हनुमान कि नाम हनुमान भगवान् हनुमान डायलग हो यार मन परेको फुल सुके पनि रसिलो हुन्छ हनुमानजी मन परेको फुल सुके पनि रसिलो हुन्छ हनुमानजी ठिक छ धन्यवाद धन्यवाद योभन्दा बढी नभन्नु नाम किन चाहियो पहिचान काफी छ नाइके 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 एउटा लास्ट डायलग हो नाम किन चाहियो पहिचान नै काफी छ नाइके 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 सॉरी आई डोंट नो के भयो
इतिहासमा इन्दिरा जोशीले नाइके भनेको डायलग अब जो जसले मलाई फिल्म खेल भन्नुहुन्छ उहाँले दे विल चेन्ज देयर माइन्ड उहाँ चाहिँ अब उफ नाइके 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 तपाईँलाई यो सब यो जति पनि गीत सीतको आइडियाहरू छ यो के कहाँ आउँछ यस्तो आइडियाहरू भने चाहिँ हामी सुने चाहिँ बाथरुममा आउँछ ए त्यो कम्पोज जस्तो यो गर्लफ्रेन्ड पनि आफैले कम्पोज गरेको वाइ नट यु नो लेट्स टक अबाउट मेन उनीहरूको ब्युटी उनीहरूको आफ्नो एउटा करिज्मा होइन यहाँ आउँछ कहिलेकाहीँ आई थिङ्क त्यो टाइममा चाहिँ एकदमै माइन्ड फ्री हुन्छ अनि म त झन् फेरि मेरो त्यो हट टबमा चाहिँ क्यान्डल बालेर त्यो चाहिँ मेरो आफ्नो पर्सनल टाइम हो त्यो एन्टरटेनमेन्ट टाइम आफूले आफूलाई एक्लै राखेर होइन बाथरुममा अनि त्यो हो हजुर त्यो मोमेन्ट भनेको त्यो फनी सुन्दा चाहिँ फनी सुन्ला तर आई थिङ्क सबैले रियलाइज गर्नुहुन्छ त्यो एउटा मोमेन्ट चाहिँ आफू जब त हामी पटमा बसेको हुन्छु साफ मुख चियाएर तब आइडिया आइहाल्छ कि त्यही भएर शौचालय भयो क्या कडा हात छ ठिक छ सो अब तपाईँलाई हामी हल्का डम्च राज राउन्ड खेलाउन चाहन्छु तपाईँ उस्ताद छ त्यसमा होइन कहाँ गयो भाइ खेलाउने कुरा ऊ गर्ने हो के भन्छ फिल्मको नाम नै हामी यहाँ एउटा लाइन लेखेछु यो लाइन तपाईँले हामीलाई गरेर बुझाउनु पर्छ के लेखेछ थाहा छैन एउटा चिट लिनुहोस् म एकदम भरपूर प्रयास गर्नेछु हत्तेरिका कस्तो हो उठेर मैदानमा ठिक छ हामी यहीँ खेल्छौँ ल म तिमीसँग के फेरि भन् म तिमीसँग बिहे गर्न चाहन्छु म रेडी छु यस्तो प्लिज मसँग बिहे गर न भनेको के प्लिज मसँग बिहे गर न यो चाहिँ प्लिज प्लिज ओ एक्टिङ गुड एउटा अर्को छ ठीक छ अर्को राउन्ड जाँदैछ ढ्यान ट्यान ट्यान ट्रिङ ढिस यो त लामो छ अलिक गाह्रो पनि छ के भन्छ यो यस्तो यस्तो टफ एक्टिङ सौगात मल्ल दाइले मात्र सक्नुहुन्छ फेरि एकचोटि हेर्छु म के रे छिटो यो यसो राख्नु मिल्छ है मिल्छ म एक रुपियाँ म टाढा ओके हो यो पैसा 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 म ढोक्छु पैसा राखेर बता बता म कान्तिपुर टिभीमा आएर घुमेर चक्कर लगाइहाल्यो भन गाह्रो छ त अनि फेरि ब्रेक गरौँ वर्डलाई ब्रेक गरौँ है म सबै सबै हामी सबै म संसार म संसार म संसार म संसार म संसारभरि गाएको गाएर पैसा पैसा कमाउँछु कमाएर मलाई म संसारभरि
घुमेर गाएको पैसा तपाईँको चरणमा राख्न चाहन्छु। त्यहाँ थाहा छ मेरो बच्चा यति यति मेहनत को गर्छ भाइ जिन्दगीमा, ल यो लास्ट छ, एउटा चिज छ यो लास्ट छ। को लेखेछ यार, बहुत सुन्दर चिज लेख्यो, के छ यो, कसले लेख्नु भएको, म गएर झगडा गर्छु भाइसँग। कौ छ के भयो, को छोड्यो क्या, अरे बराबर छिटो भन्नु। फेरि म तिमीसँग तपाईँलाई तपाईँको म तपाईँको सारा सम्पत्ति म तपाईँको हात के छिटो भा छिटो, म तपाईँको हात चौथो हात तेस्रो माया भन, म तपाईँको सारा सम्पत्ति परिवारसँग के, म तपाईँको परिवारसँग कसरी भन्ने भाइ, म तपाईँको परिवारसँग तपाईँको हात माग्न चाहन्छु भाइ। दामी दियो हात के लाज जिउ पुरा लिने हो, ठिकै छ, ओके बडा रमाइलो भइरहेछ। उहाँ आउनुहुन्थ्यो इन्दिरा जोशी, जसलाई एक्टिङ गर्न आउँदैन, बहुत राम्रो गर्नुभएछ। ओके अब एक एक शब्द सोचु, फटाफट जवाब दिनुहोस्। हस् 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 के दिमागमा आउँछ, ओके एक शब्द, ओके हस् बस दामी देखिरहनु भएछ भाइ। लभ लभ इन्सपिरेसन, आई लभ यु सन्दीप, नट बकलोल, नट मिठाईलाल जाधव, आई लभ सन्दीप। ओके सन्दीप लामी छाने न आइहालोस् फेरि, ओके फेरि को आउँछ फेरि, ओके मोबाइल, I love singing. Mobile. A mobile? Mobile. एकदम कामको चिज, एकदम फेसबुक प्रयोग गरे राम्रो, राम्ररी नचलाए एकदम खराब चिज। Singing. Life. Okay. Everything. Inspiration, life. Cover song. Motivation. Cover song, good attempt. तर be responsible. Oh, wow. जाँदा जाँदै हामी तपाईँसँग तपाईँको मधुर गीतमा केही आवाज कुन तपाईँको गुनगुनाउन त परिहाल्यो, प्लिज सुनाउनुहोस्। यदि म बादल भए उडेर तिमीलाई अँगाल्ने थिए, न्यानोपनको आभासभित्र सधैँ तिमीलाई सँगाल्ने थिएँ। म उड्न चाहन्छु, म हाँस्न चाहन्छु, पङ्ख फिजाई अँगाल्न चाहन्छु, म जोशी, यस उहाँसँग गरेको कुराकानी हामीले प्रस्तुत गरिहाल्यौँ। सी भेरी ट्यालेन्टेड, भेरी ट्यालेन्टेड, भेरी ब्युटिफुल, सी इज माइन, ओके। नेक्स्ट विक अर्को कोही मान्छेसँग हामी आउँछु, तबसम्म म उहाँसँग व्यस्त रहन्छु। प्लिज डु टेक केयर अफ युर सेल्फ। थ्याङ्क यू भेरी मच इन्दिरा फर कमिङ, थ्याङ्क यू, आई लभ यु, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, यस।
ding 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 ding